अहिलेको आउटपुटहरु हामीले एनालाइज गरेको है। सुरुमा चाहिँ अब हामीले अहिले फेरि कन्टिन्यू गरेँ मैले। ड्रेसिङ पर्सेन्ट चाहिँ डिजिज भएका रोग चिक्सहरुको ड्रेसिङ पर्सेन्टेज चाहिँ 76.7 प्लस माइनस 3.24 र डिजिज नलागेका कुखुराहरुको चाहिँ ड्रेसिङ पर्सेन्ट 76.2 प्लस माइनस 2.75 है। यति भनिसकेपछि पहिले हामीले यो हेरौँ, लेभेन्स टेस्ट अफ इक्वालिटी अफ भेरिएन्स है। लेभेन्स टेस्ट अफ इक्वालिटी अफ भेरिएन्स हेरौँ। यो हेर्दाखेरि चाहिँ यो भ्यालु 0.05 भन्दा बढी छ। दैट मीन्स द भेरिएन्स बिट्विन दिस टु ग्रुप्स है। यो दुईटा ग्रुप यस डिजिज लागेको अथवा नलागेका कुखुराहरुको भेरिएन्स चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन भनेर भन्न सक्छौं यसलाई हेरेर। लेभेन्स टेस्टको चाहिँ इक्वालिटी अफ भेरिएन्सलाई हेरेर। त्यही भएर चाहिँ हामीले के हेर्छौं त, इक्वल भेरिएन्स इज एज्युम्ड को चाहिँ सिग्निफिकेन्स भ्यालु हेर्छौं। यो सिग्निफिकेन्स भ्यालु हेर्दाखेरि के छ, यो पनि 0.05 भन्दा बढी छ भन्नुको मतलब अब के हो त, यो भन्नुको मतलब के हो भन्दाखेरि ड्रेसिङ पर्सेन्टेज चाहिँ रोगी र हेल्दी दुईटै कुखुराहरुमा चाहिँ ड्रेसिङ पर्सेन्टेजमा सिग्निफिकेन्ट डिफरेन्स छैन है। यदि अब यो भ्यालु चाहिँ 0.05 भन्दा कम भएको भए हामीले के भन्न सक्छौं, ड्रेसिङ पर्सेन्ट इज सिग्निफिकेन्टली डिफरेन्ट। अब कुनमा बढी छ अथवा कुनमा कम छ भनेर चाहिँ हामीले यसबाट हेरेर भन्न सक्छौं है। र अघिको अर्को केसमा पनि यसमा पनि हामीले हेर्यौं भने भ्याक्सिन लाको कुखुराहरुमा चाहिँ मिन ड्रेसिङ पर्सेन्ट 75.09 हैन, प्लस माइनस 3.3। नन भ्याक्सिनेटेडमा चाहिँ 77.42 प्लस माइनस 2.68 छ। र यसको पनि हामीले लेभेन्स टेस्ट अफ इक्वालिटी अफ भेरिएन्स हेर्दाखेरि 0.05 भन्दा बढी छ भन्नुको मतलब के हो, भेरिएन्स चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन भन्न खोजेको, तिनीहरुको भेरिएन्स इक्वल छ। त्यही भएर चाहिँ हामीले के हेर्छौं, इक्वल भेरिएन्स इज एज्युम्डको चाहिँ सिग्निफिकेन्स हेर्छौं 0.58। it is greater than 0.05. that means we accept null hypothesis. That means the dressing percent of vaccinated and non-vaccinated chicks are equal, are same. त्यो null hypothesis लाई accept गर्छौं। कस्तो केसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट गर्न सक्दा रहेछौं त भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल चाहिँ कन्टिन्युअस छ, ड्रेसिङ पर्सेन्ट, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल छ, जसको चाहिँ दुईवटा मात्रै अप्सन छ। यहाँ हामीले हेर्यौं भने भ्याक्सिनेटेडको पनि दुईवटा छ हैन, डिजिज अकरेन्सको पनि दुईवटा छ। यस्तो केसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट रन गर्न सक्थ्यौं र त्यो गर्यौं पनि है। यो कुरा एकचोटी स्लाइड्समा पनि हेरौं, मैले स्लाइड्समा पनि राख्दैको छु है। अघि हामीले यसको हेर्यौं, क्लियर थ्योरी अघि वान स्याम्पल टी टेस्टको when your both variables are continuous and independent variable is gold standard value है। र कसरी गर्ने भन्ने कुराहरु पनि राखेको छु, कसरी रिपोर्ट गर्ने, कुन भ्यालुलाई हेर्ने भन्ने कुराहरु पनि त्यहाँ हाइलाइट गरेर राखेको छु। यो पेयर्डको चाहिँ अहिले छैन, पेयर्डको म भोलि गराउँला। इन्डिपेन्डेन्टको पनि मैले अघि भने है। डिपेन्डेन्ट भेरिएबल चाहिँ कन्टिन्युअस, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल। सबैले म्युट गर्नु है। डिपेन्डेन्ट भेरिएबलको चाहिँ कन्टिन्युअस र इन्डिपेन्डेन्ट भेरिएबलको चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ कन्टिन्युअस, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल र जसको चाहिँ दुईवटा मात्रै अप्सन छ। त्यस्तो केसमा हामीले इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट गर्न सक्छौं भनेर भने। र यसलाई पनि कसरी गर्ने भन्ने कुराहरु चाहिँ
एक्सप्लेन गरेको छु र यहाँनेरि पनि मैले एक्जाम्पलमा चाहिँ राखेको छु यु क्यान सी इट फ्रम देयर अल्सो है इलेक्सनमा र त्यस पछाडि अर्को छ यो लेभेन्स टेस्टले के भन्छ अर्को के गर्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्ने त्यसलाई पनि हाइलाइट गरेको छु र अर्को चाहिँ छ वान वे एनोभा पनि इट इज सिमिलर टु इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट कुन मानेमा चाहिँ सिमिलर त भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल चाहिँ कन्टिन्युअस र इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल हुनुपर्छ तर फरक के हो त इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा हामीले अघि यहाँ ड्रेसिङ पर्सेन्ट विथ रेस्पेक्ट टु डिजिज अकरेन्स र भ्याक्सिन गरेको छ छैनमा हेऱ्यौँ दुइटैको दुईटा मात्रै अप्सन छ तर यदि दुईभन्दा बढी अप्सन भयो भने के गर्ने त त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ वान वे एनोभा गर्नुपर्छ जस्तै यहाँ ड्रेसिङ पर्सेन्ट विथ रेस्पेक्ट टु ब्रिड हेर्नु पर्यो भने हेरौँ है ड्रेसिङ पर्सेन्टेज कन्टिन्युअस छ ओपन इन्डेड छ हाम्रो कन्डिसन सेटिस्फाई गर्यो ब्रिड क्याटेगोरिकल छ त्यो कन्डिसन पनि सेटिस्फाई गर्यो र यसको दुईभन्दा बढी अप्सन छ है यहाँ हाम्रो केसमा तीनवटा अप्सन छ भनेपछि वान वे एनोभाको लागि चाहिँ कन्डिसन सेटिस्फाई गर्यो द्याट्स वाइ मैले के गरेँ त भन्दाखेरि मैले वान वे एनोभा सिलेक्ट गरेँ त्यसको लागि के गर्ने एनालाइज कम्पेयर मिन्स वान वे एनोभा है मैले डिपेन्डेन्ट लिस्टमा फेरि यसलाई ब्याकै गरिदिएँ डिपेन्डेन्ट लिस्टमा ड्रेसिङ पर्सेन्टेजलाई लगेँ र ब्रिडलाई चाहिँ फ्याक्टरमा लगेँ है किन यसको दुईभन्दा बढी अप्सन छ त्यसपछि मैले पोस्ट हक भनेको चाहिँ यो मिन सेपरेसन गर्ने टेक्निक हो डिफ्रेन्ट टेक्निक्सहरू हामीले देख्न सक्छौँ यो एलएसडी भनेको चाहिँ लिस्ट सिग्निफिकेन्ट डिफरेन्स यो डङ्कन्स मल्टिपल रेन्ज टेस्ट टुकी होला टुकी एचएसडी होला विभिन्न छन् अहिले मैले चाहिँ एलएसडी र डङ्कन्स टेस्ट दुइटैलाई चाहिँ सिलेक्ट गरेँ है त त्यसपछि अप्सन्समा मैले डिस्क्रिप्टिभ्स सिलेक्ट गरेँ डिस्क्रिप्टिभ्स र होमोजिनिटी टेस्ट अफ भेरिएन्स टेस्ट त्यो पनि सिलेक्ट गरेँ कन्टिन्यू एन्ड देन आई क्लिक ओके अब यहाँ हामीले हेर्न सक्छौँ आउटपुट फेरि एकचोटि तिमीहरूलाई आउटपुट देखाउनु पर्यो होइन आउटपुट हेर्न सक्छौ आउटपुट हेर्दाखेरि चाहिँ घाँटी खुइलेको मिन ड्रेसिङ पर्सेन्ट 75.72 प्लस माइनस 3.36 साकिनीको 74.57 प्लस माइनस 4.26 ब्रोइलरको 79.28 प्लस माइनस 3.24 र टोटलमा चाहिँ 76.4 प्लस माइनस 2.05 र लेभेन्स टेस्ट को सिग्निफिकेन्स हेरौँ इट इज मोर देन 0.05 द्याट मिन्स यो तीनटा ग्रुपको भेरिएन्स चाहिँ इक्वल छ भन्ने एजम्सन गर्यौँ र त्यो भएपछि मात्र हामीले एनोभा गर्न सक्छौँ एनोभामा हेर्दाखेरि हेर्नुहोस् है यदि यो भ्यालु चाहिँ 0.05 भन्दा बढी भयो भने बल्ल हामीले के भन्न सक्छौँ त एनोभामा चाहिँ the dressing percentage between the three breeds of poultry is significantly different भन्न सक्छौँ तर यो भ्यालु 0.05 भन्दा बढी छ that means there is no significant difference in dressing percent in different breeds of chicken है त्यो चाहिँ हाम्रो हाइपोथेसिस हुन्छ र यहाँले चाहिँ अब कुनै पनि ग्रुपको सिग्निफिकेन्ट छैन त्यही भएर मैले यसलाई चाहिँ एक्सप्लेन गरिनँ यहाँ मैले अघि कसको स्लाइडमा चाहिँ कसको डाटालाई चाहिँ गरेको थिएँ एकचोटि म त्यसैको देखाउँछु है त छैन यो उसको एउटा अर्को फाइल हेरौँ है त So all windows and the specific rate incomes are title 1 and title 6.
0 share untitled to untitled to untitled file untitled to यसको पनि हैन यसको थियो share screen untitled 6 पनि हैन untitled 7 हो त हैन यसको 1 यसको 1 and 2 untitled 1 and untitled 7 untitled 7 होला एकैछिन है यो तिमीहरुको लागि त्यो खालकै फाइल देखाइदिम भनेर हो मैले एउटा फाइल इम्पोर्ट नै गरे फाइल ओपन डाटा फाइल फेरि रिकल पनि हुन्छ तिमीहरुलाई ओपन डाटा अनि त्यसपछि डाउनलोड्स मा एक्सेल फाइल अनि त्यसपछि यो फाइल त्यसको नाम internship research data open है internship open data को किसने न ठिकै छ अहिले मैले त्यो फाइल भेटिन कि तिमीहरुले यो उसको आशिषले पठाएको थियो नि मलाई अर्को फाइल त्यो internship data को त्यो फाइलको आउटपुट देखाउँदै छु है प्रोसेस अघिकै जस्तै हो जस्तै यहाँनेर चाहिँ हामीले उसले जुन 4 वटा ट्रिटमेन्ट थियो हैन अनि 7 वटा वीकमा चाहिँ 7 वटा वीकमा चाहिँ स्टडी गरेको थियो 7 वटा वीकमा चाहिँ स्टडी गर्दाखेरि चाहिँ त्यसको आउटपुट कस्तो आयो भनेर चाहिँ यहाँनेर देखाउँदै छु मैले तिमीहरुलाई जस्तै यहाँनेर अघिको हाम्रो केसमा चाहिँ यहाँ के छ त घाँटी खुइलेको केसमा चाहिँ यो एनोभामा सिग्निफिकेन्स आएन हैन त्यही भएर मैले तिमीहरुलाई एक्सप्लेन गर्न सकिन तर कुनै एउटा सिग्निफिकेन्स आएको डेटालाई चाहिँ देखाउँदै छु जस्तै यो फर्स्ट वीकमा फिड कति खुवायो भन्ने कुराहरु चाहिँ छ 4 वटा ट्रिटमेन्टमा देखाउँदाखेरि चाहिँ यो सिग्निफिकेन्स भ्यालु आयो सिग्निफिकेन्स आउनु यो p भ्यालु 0.05 भन्दा p भ्यालु 0.05 भन्दा कम आउनुको मतलब के छ हाम्रो फाइन्डिङ चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट छ भनेर भन्न सक्छौं अब कुन भ्यालु चाहिँ सिग्निफिकेन्ट हायर छ अथवा छैन त भन्ने कुराहरु चाहिँ त्यो अघि हामीले पोस्ट डक गरेका थियौ नि अघि पोस्ट डकले चाहिँ देखाउँछ यो चाहिँ पोस्ट डकको भ्यालु हो जस्तै अब यहाँ हामीले हेर्दाखेरि 4 वटा ट्रिटमेन्ट मध्ये ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 को बीचमा चाहिँ यो भ्यालु हेरौं त 0.05 भन्दा बढी छ भन्नुको मतलब के भयो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन ट्रिटमेन्ट 1 एन्ड ट्रिटमेन्ट 2 तर यहाँनेर ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 3 हेर्दाखेरि के छ p भ्यालु 0.001 भन्दै थोरै छ हैन भन्नुको मतलब के हो त the feed intake in treatment 1 is significantly higher मैले किन सिग्निफिकेन्टली हायर भने त भन्दाखेरि यहाँ मिन डिफरेन्स हेर है मिन डिफरेन्स चाहिँ पोजिटिभ छ त्यही भएर मैले ट्रिटमेन्ट 1 इज सिग्निफिकेन्टली हायर देन ट्रिटमेन्ट 3 भनेर भने ट्रिटमेन्ट 1 इज सिग्निफिकेन्टली हायर देन ट्रिटमेन्ट 4 भनेर भने किन यो p भ्यालु चाहिँ 0.05 भन्दा थोरै छ त्यसैगरी ट्रिटमेन्ट 2 र 3 को हेरौं यो पनि मिन डिफरेन्स पनि पोजिटिभ छ दैट्स व्हाई मैले के भने त treatment 2 is significantly higher than treatment 3 treatment 2 is significantly higher than treatment 4
है। ट्रिटमेन्ट 3 हेरौँ, ट्रिटमेन्ट 3 इज सिग्निफिकेन्टली लोवर देन ट्रिटमेन्ट 1 किन यो भ्यालु 0.05 भन्दा थोरै छ, यो भ्यालु नेगेटिभ छ। ट्रिटमेन्ट 3 इज सिग्निफिकेन्टली लोवर देन ट्रिटमेन्ट 2 किन यो भ्यालु 0.05 भन्दा थोरै छ र यहाँ मिन डिफरेन्स चाहिँ नेगेटिभ छ। ट्रिटमेन्ट 4 हेर्दाखेरि ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 भन्दा सिग्निफिकेन्टली डिफरेन्ट छ र थोरै छ है। Statistically difference is between 1 and 3, 1 and 4, 2 and 3, 2 and 4 है। बट 1 र 2 मा चाहिँ के छ त सिग्निफिकेन्ट डिफरेन्स छैन। द्याट्स वाइ हामीले त्यसलाई के भन्छौँ, ट्रिटमेन्ट 1 and ट्रिटमेन्ट 2 आर एट पार विथ इच अदर। ट्रिटमेन्ट 1 इज सिग्निफिकेन्टली हायर देन ट्रिटमेन्ट 3 and ट्रिटमेन्ट 4 बट इट इज एट पार विथ ट्रिटमेन्ट 2 है। त्यो एस्पेक्टबाट चाहिँ हामीले भन्न सक्छौँ स्क्वायर 1/2 मा गए। यो अहिले कुन स्क्रिन देखिरहेछ? यो रेप्लिकेसन ट्रिटमेन्ट F1 F2 F3 F4 भनेर आयो? छैन सर, यसमा भ्याक्सिनेटेड डिजिज अकरेन्सकै आछ है मेरोमा चाहिँ। ल ल म त्यही देखाउँदैछु है, खोज्न टाइम लाग्यो क्या। जस्तै तिमीले फाइल पठाएको थियौ मलाई हैन, त्यो सेकेन्ड फाइल कसको हो हैन? त्यो अनिस पाठक हो सर। आयो रेप्लिकेसन ट्रिटमेन्ट F1 F2 F3 हजुर हजुर। यो F1 F2 F3 F4 F5 F6 यो फिड इन्टेकको 6 वटा हप्ताको यो फिड टोटल भयो हैन। अनि W1 W2 W3 W4 W5 W6 यो चाहिँ वेट गेन हो 6 हप्ताको र वेट टोटल भयो हैन। त्यसपछि M1 M2 M3 M4 M5 M6 चाहिँ र M10 यो चाहिँ मोडालिटी हो हैन। यो एस्पेक्टबाट चाहिँ अर्गनाइज गरे डेटा उसले पठाएको यसरी अर्गनाइज भएको थिएन हैन। यहाँ रेप्लिकेसन र यो ट्रिटमेन्ट यसरी राखेको छु र त्यस पछाडि सबैलाई चाहिँ एउटै यसरी कलममा चाहिँ राखेको छु। अब यसको चाहिँ हामीले वान वे एनोभा गरेर हेरौँ है त। जस्तै एनालाइज अर्को पनि वे छ है, मैले अघि तिमीलाई एनालाइज कम्पेयर मिन्स हैन, अनि वान वे एनोभा, अनि त्यसपछि यो फिड फर्मुलेसनलाई लगे, अनि त्यसपछि ट्रिटमेन्टलाई चाहिँ फ्याक्टरमा राखे, अनि त्यसपछि पोस्टहक चाहिँ एलएसडी पनि हेरौँ, डङ्कन्सको पनि हेरौँ है त। कन्टिन्यू ओके है। यो अघिकै प्रोसेसलाई नै कन्टिन्यू गरेको। आउटपुट हेरौँ यसको। आउटपुट हेर्दाखेरि फर्स्ट विकको चाहिँ फिड इन्टेकमा चाहिँ देयर इज सिग्निफिकेन्ट डिफरेन्स भन्ने कुराहरू चाहिँ देखायो यसले। र ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 को बिचमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन। ट्रिटमेन्ट 1 र 3 को मा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ। ट्रिटमेन्ट 1 र 4 को पनि सिग्निफिकेन्ट डिफरेन्स छ। त्यसैगरी 2 र 1 को सिग्निफिकेन्ट डिफरेन्स छैन। मैले अघि कसरी भन्दाखेरि पहिले हामीले यो सिग्निफिकेन्स भ्यालु हेरौँ है, र यो 0.05 भन्दा थोरै भयो भने मात्रै सिग्निफिकेन्ट भयो। यो 0.05 भन्दा बढी भयो भने चाहिँ दे आर नट सिग्निफिकेन्ट। र यी आउटपुटमा पनि लेखेको हुन्छ, एस्टेरिक साइन दिएको छ जुन जुनमा सिग्निफिकेन्ट छ। द मिन डिफरेन्स इज सिग्निफिकेन्ट एट 0.05 लेभल भनेर भनेको छ है। आउटपुट देखिएको छ यो? देखिरहेछ सर। ल त्यसैगरी ट्रिटमेन्ट 2 र ट्रिटमेन्ट 3 चाहिँ किन सिग्निफिकेन्ट छ त भन्दा सिग्निफिकेन्स चाहिँ 0.05 भन्दा थोरै छ हैन, त्यही भएर सिग्निफिकेन्ट भयो। अब मैले सिग्निफिकेन्टली हायर किन भने त यहाँ 49 हेर्नु त 49 मात्रै छ हैन, भनिसकेपछि ट्रिटमेन्ट 2 इज सिग्निफिकेन्टली हायर देन ट्रिटमेन्ट 3। तर ट्रिटमेन्ट 4 र ट्रिटमेन्ट 1 को हेरौँ, यहाँ सिग्निफिकेन्स त छ र यहाँ माइनस साइन छ, त्यही भएर मैले के भन्छु त ट्रिटमेन्ट 4 इज सिग्निफिकेन्टली लोवर देन ट्रिटमेन्ट 1 भन्छु। यो चाहिँ मैले एलएसडी बाट देखाएँ। र अर्को चाहिँ
डङ्कन्स टेस्ट देखाउँदैछु है। प्राय नै हामीले कुन बेला चाहिँ एलएसडी युज गर्ने, कुन बेला चाहिँ डङ्कन्स टेस्ट युज गर्ने भन्दाखेरि यदि हाम्रो जेनरल चाहिँ के छ प्र्याक्टिस भन्दाखेरि नि 5वटा ट्रिटमेन्ट अथवा 5 भन्दा बढी भयो भने चाहिँ हामीले डङ्कन्स हेर्छौँ। यदि 4वटा ट्रिटमेन्ट अथवा त्योभन्दा थोरै छ 3 छ भने चाहिँ 2टा छ भने त हामीले सिधै इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट नै गर्ने भयौँ। 3वटा ट्रिटमेन्ट छ भने चाहिँ हामीले 1 वे एनोभा गर्ने भयौँ। 4वटा छ भने पनि 1 वे एनोभा नै गर्ने भयौँ। तर मिन सेपरेसन केले गर्ने भयौँ त एलएसडी ले गर्ने भयौँ है। र 5वटा अथवा त्योभन्दा बढी छ भने चाहिँ डङ्कन्स टेस्टले गर्छौँ। अब यसको चाहिँ कसरी फरक छुट्याउने त भन्दाखेरि यो ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 छ नि त्यो एउटै सबसेटमा छ है। सबसेट 3 मा छ नि त हैन। भन्नुको मतलब ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 चाहिँ दे आर नट सिग्निफिकेन्टली डिफरेन्ट विथ इच अदर अथवा दे आर एट पार विथ इच अदर। तर ट्रिटमेन्ट 4 हेरौँ त ट्रिटमेन्ट 4 सबसेट 2 मा छ, ट्रिटमेन्ट 3 सबसेट 1 मा छ है। भनिसकेको मतलब के भयो त ट्रिटमेन्ट 3 and treatment 4 are significantly different with each other. Treatment 3 is significantly different with treatment 1 and 2. Treatment 4 is also significantly different with treatment 1 and 2. यो एस्पेक्टबाट हामीले डङ्कन्स टेस्टबाट पनि गर्न सक्छौँ है। र यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले स्लाइडमा पनि राखिदिएको छु, त्यसबाट पनि तिमीहरूले हेर्न सक्छौ। अब हामीले तिमीहरूले जस्तै सिनियरहरुको टेबल हेर्यौ भने सिनियरहरुको यो एनोभाको टेबल हेर्यौ भने अर्कै खालको देख्छौ नि हैन। त्यो कसरी बनाएको हो त भन्ने कुराहरू चाहिँ देखाउँदै छु। यहाँनेर मेरा है जस्तै यसको केसमा 4वटा ट्रिटमेन्ट थियो। 4वटा ट्रिटमेन्ट 1 2 3 4 ट्रिटमेन्ट 1 2 3 4 को चाहिँ प्रत्येकको के लेख्नु पर्छ मिन प्लस माइनस स्ट्यान्डर्ड एरर लेख्नु पर्छ हामीले। मिन प्लस माइनस स्ट्यान्डर्ड एरर अथवा सिम्पली मिन मात्र लेख्दा पनि हुन्छ। अनि त्यसपछि ग्रान्ड मिन, त्यसपछि सीबी। सीबी चाहिँ स्पेसेसमा हामीले म्यानुअली क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामीलाई स्ट्यान्डर्ड ग्रान्ड मिनको चाहिँ मिन पनि थाहा छ, स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छ हैन। भनेपछि हामीले त्यसबाट चाहिँ हामीले सीबी निकाल्न सक्छौं। त्यसपछि एफ भ्यालु चाहिँ कहाँबाट राखेको त मैले अघि भन्दाखेरि यो हेर है। F1 को एफ भ्यालु कति छ 245.47 छ। 245.47 छ। त्यही भएर मैले चाहिँ यहाँ एफ भ्यालु 245.47 भनेर राखे। अनि त्यसपछि के गरेर राखे त भन्दाखेरि एस्टेरिक किन राखे त तीनटा एस्टेरिक किन राखे त भन्दाखेरि यहाँ सिग्निफिकेन्स चाहिँ तीनटा लेभलमा छ। 0.05 भन्दा थोरै छ भने एउटा एस्टेरिक, 0.01 भन्दा थोरै छ भने दुईटा एस्टेरिक, 0.001 भन्दा थोरै छ भने तीनटा एस्टेरिक है। त्यो एस्पेक्टबाट चाहिँ हामीले 245.74 भनेर राखे। अब कतिपयले चाहिँ यहाँ एलएसडी पनि राखेको देख्छौ कतिपयले है। कतिपयले चाहिँ अर्को टेबल अर्को उसमा मैले लेखिन यहाँ एलएसडी भ्यालु पनि हुन्छ। एलएसडी भ्यालु पनि हुन्छ। अब एलएसडी भ्यालु चाहिँ फेरि अब एसपीएसएस मा तिमीहरुले म्यानुअली क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसको लागि तिमीहरुलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि स्ट्यान्डर्डाइज टी टेस्टको चाहिँ एउटा टेबल चाहिन्छ। म त्यो टेबल चाहिँ तिमीहरुलाई पठाइदिन्छु टेबल पनि है। यसको डिग्री अफ फ्रिडम कति छ हेर त F1 को विदिन ग्रुप्स को F1 को विदिन ग्रुप्स को डिग्री अफ फ्रिडम कति छ 4 छ है। डिग्री अफ फ्रिडम 4 छ। त्यसलाई लिएर चाहिँ हामीले एलएसडी निकाल्नु पर्ने हुन्छ। र
LHD को चाहिँ फर्मुला छ यहाँनेर हेर म त्यो सबैलाई एक्सप्लेन गरेर राख्दिएको छु डिग्री अफ फ्रिडम 4 छ र 4 को 0.05 लेभल अफ सिग्निफिकेन्स मा कति छ 0.05 लेभल अफ सिग्निफिकेन्स मा t को भ्यालु कति छ 2.776 छ है 2.776 छ 2.776 छ भनिसकेपछि त्यसलाई सम्झिराख्ने अहिले विल युज दैट र यो विदिन ग्रुप्स भनेको चाहिँ इरर हो है इरर को मिन स्क्वायर भ्यालु कति छ 5.62 छ इरर को मिन स्क्वायर भ्यालु कति छ 5.6 छ त्यसको स्क्वायर रुट ल्याउ भने 2.366 आउँछ र नम्बर अफ अब्जर्भेसन भनेको चाहिँ के हो त नम्बर अफ रेप्लिकेट्स जस्तै अहिले केसमा त भाइले दुईवटा मात्र रेप्लिकेसन लिएको छ त्यही भएर नम्बर अफ अब्जर्भेसन को भ्यालु चाहिँ कति हुन्छ त 2 हुन्छ र LHD को फर्मुला के हुन्छ टी टेस्ट को भ्यालु इन्टु एस को भ्यालु अनि ब्र्याकेट स्क्वायर रुट अफ 2 बाई स्क्वायर रुट अफ n जस्तै टी को भ्यालु चाहिँ 0.05 लेभलमा 4 डिग्री अफ फ्रिडम को 2.776 छ 2.76 भो एस भनेको त्यो स्क्वायर रुट अफ MSE स्ट्यान्डर्ड इरर अफ मिन 5.6 छ त्यो त्यसको स्क्वायर रुट 2.366 भो अनि 2 को स्क्वायर रुट 1.41 र नम्बर अफ अब्जर्भेसन पनि कति छ दैट इज इक्वल टु नम्बर अफ रेप्लिकेसन दैट इज 1.41 जसले गर्दाखेरि 6.556 आउँछ त्यो चाहिँ LHD भ्यालु हो त्यो LHD भ्यालु पनि त्यो अघि मैले देखाएको यो टेबलमा चाहिँ राख्न सक्छौ है यो टेबलमा चाहिँ राख्न सक्छौ अब मैले यो AA BB र CC चाहिँ कसरी राखे त भन्दाखेरि यो टेबलमा हेरौँ है त पहिले चाहिँ डङ्कन्स टेस्ट के रे सुरुमा चाहिँ LHD के हेरौँ LHD के हेरौँ ट्रिटमेन्ट 1 र ट्रिटमेन्ट 2 को बीचमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन र सिग्निफिकेन्ट डिफरेन्स नभएका मिनहरुलाई चाहिँ हामीले सेम अल्फाबेटले डिनोट गर्छौं है ट्रिटमेन्ट 1 र 2 को बीचमा सिग्निफिकेन्ट डिफरेन्स छैन ट्रिटमेन्ट 1 र 3 को बीचमा सिग्निफिकेन्ट डिफरेन्स छ ट्रिटमेन्ट 4 को बीचमा पनि सिग्निफिकेन्ट डिफरेन्स छ ट्रिटमेन्ट 2 को पनि हामीले हेर्यौं भने 1 सँग सिग्निफिकेन्ट डिफरेन्स छैन 3 र 4 सँग सिग्निफिकेन्ट डिफरेन्स छ 3 र 4 पनि एक आपसमा सिग्निफिकेन्ट डिफरेन्स छ त्यही भएर यहाँ हेर त 1 र 2 को एक आपसमा सिग्निफिकेन्ट डिफरेन्स छैन 1 र 3 को सिग्निफिकेन्ट डिफरेन्स छ 1 र 4 को पनि सिग्निफिकेन्ट डिफरेन्स छ 2 को 1 सँग सिग्निफिकेन्ट डिफरेन्स छैन त्यही भएर तिनीहरु दुईटालाई AA ले मैले डिनोट गरेको छु 2 र 3 को सिग्निफिकेन्ट डिफरेन्स छ त्यही भएर B भो 2 र 4 को पनि सिग्निफिकेन्ट डिफरेन्स छ त्यही भएर A र C भो यहाँनेरि नोटमा पनि मैले लेख्दिएको छु तीनटा एस्टेरिस्क भनेको P is less than 0.001 र different alphabets represents that the values are significantly different same values भनेको they are not significant difference यसरी कम्पेयर गर्नलाई चाहिँ DMRT को सजिलो छ फेरि हेर है ट्रिटमेन्ट 3 लाई A लेख ट्रिटमेन्ट 4 लाई B लेख किन यो सबसेट A मा छ सबसेट 1 मा छ त्यही भएर A लेख ट्रिटमेन्ट 4 लाई सबसेट 2 मा छ त्यही भएर B लेख र 2 र 1 चाहिँ सबसेट 3 मा छ त्यही भएर दुईटालाई C लेख है 3 लाई A 4 लाई B र 1 and 2 लाई दुईटा A भएछ यसलाई चाहिँ C यो किसिमले चाहिँ हामीले अल्फाबेट्सहरु राखेर चाहिँ कुन कुन चाहिँ एक आपसमा सिग्निफिकेन्ट डिफरेन्स छ भनेर चाहिँ भन्न सक्छौं है र आजलाई चाहिँ यति नै गरौँ अझै बाँकी छ भ्याइदैन पनि तिमीलाई पनि धेरै पनि होला सर सुन्नु न एउटा क्वेशन थियो भन त त्यो अघि त्यो तीनटा ब्रिड अनि ड्रेसिङ पर्सेन्टेज हेरेको थियो नि हामीले त्यसमा चाहिँ डङ्कन टेस्ट चाहिँ हेर्नु परेन त्यो सिग्निफिकेन्ट छैन नि त त्यसको एउटै सबसेट आउँछ क्या खै हजुरले चाहिँ 5 वटा भन्दा बढी भयो डङ्कन अनि 3 देखि 4 वटा 4 वटा सम्म प्राय चाहिँ LHD भ्यालु नै हेरिन्छ हैन
हजुर 5 वटा भन्दा बढी छ भने मात्रै डङ्कन्स हेरिन्छ, दुईटैमा चाहिँ एलएसडी नै हेरिन्छ के। जस्तै अघि त्यो भाइको केसमा पनि 4 वटा मात्रै छ नि त ट्रिटमेन्ट। अनि त्यसमा चाहिँ सर हाम्रो मेथोडोलोजीमा चाहिँ वान वे एनोभा एन्ड पोस्ट हक युजिङ एलएसडी भनेर लेख्नु पर्यो हैन, डङ्कन परे। ए हुन्छ। अनि अझ बरु अहिले चाहिँ के आउँछ त भन्दाखेरि यो एलएसडी भन्दा पनि टुकी एचएसएफ भन्छ क्या। अहिले त्यहाँ हामीले मिन सेपरेसनमा हेर्यौँ भने त्यो चाहिँ बढी छ, त्यताबाट गर्न पनि सक्छौ तिमीहरूले पख है। अहिले चाहिँ टुकी धेरै अचेल बरु टुकीमा चाहिँ हेरिन्छ हैन, डङ्कन्स पनि खासै हेर्न छोडिसकेको छ। वान वे एनोभा अनि त्यसपछि पोस्ट हकमा चाहिँ टुकी, यो दुईटै हेरौँ न त ल। मैले एलएसडी हटाइदिएँ, कन्टिन्यू है। यो अचेल यो एलएसडी भन्दा बरु तिमीले टुकी एचएसडी हेर्दा हुन्छ है। आखिर त्यसको पनि एउटै हो हैन, टुकी एचएसडी भन्छ नि। अघि मैले टुकी सिलेक्ट गरेँ, त्यहाँ टुकी मात्र लेखेको। टुकीलाई चाहिँ अचेल लेख्दा हुन्छ। किन यो भनेको भन्दाखेरि नि एलएसडीले चाहिँ टाइप 1 इरर हुने चान्स बढी हुन्छ है। त्यही भएर एलएसडीलाई चाहिँ त्यति अचेल युज गर्न छोडिएको छ। टाइप 1 इरर हुने चान्स चाहिँ बढी हुन्छ। एलएसडीमा चाहिँ, तर टुकी एचएसडीमा चाहिँ त्यो प्रब्लम हुँदैन। त्यही भएर तिमीहरूले यस्तो केसमा अहिले भनौँ न 4 वटा उस आयो भने चाहिँ यो टुकी एचएसडीबाट हेर्न सक्छौ। आखिर कम्पेरिजन एउटै नै हो, एलएसडी जस्तै नै हो टुकी एचएसडी को कम्पेरिजन पनि है। तिमीहरूले मेथोडोलोजीमा चाहिँ त्यो लेख्दा हुन्छ। यो तिमीहरूले यताबाट पनि हेर्न सक्यौ टुकी एचएसडी, यसबाट हेर्यो भने झन् सजिलो हुन्छ नि हैन। यहाँ हेर त ल, टुकी एचएसडी है। 1 र 2 को बीचमा सिग्निफिकेन्ट डिफरेन्स छैन। सबभन्दा अनि 3 लाई ए लेख, 4 लाई बी लेख, 2 र 1 लाई सी लेख। अघिकै जस्तै नै आयो, डङ्कन्सकै जस्तै हैन। दुईटैबाट पनि हामीले हेर्न सक्छौँ। टुकी एचएसडी छ यहाँ पनि टुकी एचएसडी नै छ। कुनबाट तिमीहरूलाई एक्सप्लेन गर्न सजिलो लाग्छ त्यसरी गर्न सक्छौ। र म एनालाइसिस चाहिँ आज धेरै अब सिकाउन 5 मिनट जति चल्दैछ, बाँकी चाहिँ अर्को गर्छु हैन। अरू भोलि गरौँला। अब धेरै भोलि सायद सिद्धि लाग्छ, जहाँसम्म लाग्छ। अब त्यही यो ट्रिटमेन्टलाई कसरी अर्को एनालाइसिस गर्ने अर्को तरिका छ, अनि कोरिलेसन बाँकी छ, अनि त्यही बाइनरी लजिस्टिक बाँकी छ। यो बिचमा चाहिँ टाइम अझै 4 मिनट जति रहेछ। त्यसमा चाहिँ केही आजकै कोही कुराहरू छ भने चाहिँ सोध्न सक्छु। सर एउटा क्वेशन छ है। भन त ल। सर गाइसका टेस्टमा हामीले यो 3/2 म्याट्रिक्सको बेलामा चाहिँ क्रामर्स भी युज गर्ने भन्नुभएको थियो नि हैन। अनि त्यसमा 3/2 म्याट्रिक्स नभएर 4/2 म्याट्रिक्स जस्तो भयो भने चाहिँ के गर्ने? यसो 2/2 म्याट्रिक्स छ भने फी त्यो बाहेक जे पनि छ क्रामर्स है। 2/2 चाहिँ 2/2 लाई चाहिँ फी हेर्ने, अरु सबैलाई क्रामर्स फी है। सर यो एनोभा छ नि, एनोभामा के सिग्निफिकेन्ट डिफरेन्स आएन भने चाहिँ अरु कुनै पनि पोस्ट हकको कुनै पनि हेर्नु पर्दैन नि है। डिफरेन्स आयो भने मात्र हामी कहिलेकाहीँ चाहिँ तिम्रो कहिलेकाहीँ चाहिँ देखाइदिरहेको हुन्छ, हेर्दा पनि हुन्छ। हजुर हजुर। कहिलेकाहीँ मोडल चाहिँ नन सिग्निफिकेन्ट भए पनि भित्र चाहिँ कहिलेकाहीँ देखाइदिरहेको चाहिँ हुन्छ। तर त्यस्तो माथि नै अब एनोभामै सिग्निफिकेन्ट आएन भने चाहिँ तपाईको तल चाहिँ त्यो एस्ट्रिकहरु देखाउने कन्डिसन चाहिँ नआउँदो रहेछ हैन भन्नाले त्यो एकदम कहिलेकाहीँ चाहिँ आएको हुन्छ। हजुर तर एकदमै भनौँ न चान्स चाहिँ एकदमै कम हो त्यसको। हुन्छ सर। है भोलि यो एनोभा निकाल्ने अर्को पनि तरिका छ। हजुर सर। त्यो तरिका पनि भोलि हामीले सिक्ने छौं हैन। र बाँकी चाहिँ अब यसमै हो तिमीलाई मेन भनेको। अनि भोलि टाइम मिल्यो भने चाहिँ
त्यो आएको आउटपुटलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू पनि देखाउँला। हुन्छ सर, त्यही गर्नु पर्ला भोलि। है अहिले त मैले जस्ट एनालाइसिसकै मात्रै कुराहरू चाहिँ गरेको छु हैन। एनालाइसिस